यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक बाबुराम सिंह थापा। उहाँ इतिहासका जानकार हुनुहुन्छ। व्यवस्थापन विषयका उहाँ प्राध्यापक, त्रिभुवन विश्वविद्यालयबाट केही वर्ष पहिले मात्रै उहाँ निवृत्त हुनुभयो। बाबुराम सिंह थापा 68 वर्षको हुनुभयो। उहाँसँग आज म उहाँ इतिहासमा विद्यावारिधि गरिरहनु भएको एउटा व्यक्ति भएको नाताले नेपाली समाजमा पछिल्लो पुस्तालाई खास गरी विद्यार्थीहरूलाई इतिहास पढाउन छोडिएको छ। वर्तमानमा रमाउने, विगतलाई बिर्सने। हाम्रा विश्वविद्यालयहरू कोर्स पनि त्यही ढङ्गले बनाउने प्रयत्नमा छन्, निरन्तरता दिन थालेका छन् र इतिहास हाम्रो पता हो कता हुन थालेको छ। यो देश वीर वीराङ्गनाहरूले निर्माण गरेको देश। सुगौली सन्धि पूर्व नेपाल जति अहिले छ त्यसको झन्नै 1/3 भूभाग हामीले गुमाएको यो अवस्था। र आज म उहाँसँग, उहाँ राष्ट्रिय विभूति अमरसिंह प्रतिष्ठानका संस्थापक अध्यक्ष भएको नाताले अमरसिंह थापालाई आज सम्झने दिन पनि हो। त्यसकारण अमरसिंह थापा सहित वर्तमानको सन्दर्भसँग जोडेर म विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ प्राध्यापक 68 वर्षको हुनुभयो अनि आफ्नो जीवनको 68 वर्ष भनेको उत्तरार्धकाल भन्ने त्यस्तो शब्द पनि चयन गर्छन्। भलै यो प्रिय शब्द होइन, उत्तरार्धकाल भन्ने शब्द त्यति प्रिय होइन। उदाउँदो राम्रो, अस्ताउने भनेको नमिठो, नराम्रो। इतिहासमा पढ्ने विद्यार्थी पनि पाइँदैन भनिन्छ है। त्यति इच्छुक छैनन् नयाँ पुस्ता। तातै खाउँ जल्दी मरौँको अवस्थातर्फ अलि उन्मुख रहेको बताइन्छ। अनि तपाईँ यो उमेरमा इतिहासमा विद्यावारिधि गर्न लाग्नुभएछ, जहाँ त्रिभुवन विश्वविद्यालयहरू, कतिपय विश्वविद्यालयहरू इतिहासलाई अनिवार्य कोर्सबाट हटाएर यो पढ्नु कुनै जरुरी छैन भन्ने रूपमा अहिलेका हाम्रा विभिन्न क्षेत्रका प्राज्ञिक वर्ग यसरी निर्देशित, स्वनिर्देशित या परनिर्देशित या विवेक उनीहरू गुमाउँदैछन्, त्यो अवस्थामा छन्। तपाईँको यो प्रयत्न अनि अमरसिंह थापा प्रतिष्ठानको तपाईँ संस्थापक अध्यक्ष, यो के चिजले तपाईँलाई प्रेरित गर्यो र तपाईँ यो विषयमा इतिहासमा विद्यावारिधि गर्नतर्फ प्रेरित हुनुभयो? धन्यवाद जीवराम भण्डारीज्यू। सर्वप्रथम म इतिहासको प्रसङ्गमा अघि बढ्ने छु, तर त्यसभन्दा अगाडि म चाहिँ केही कोटेसन भनिन्छ एउटा चाहिँ त्यो महापुरुषहरूका वचनहरूबाट स्टार्ट गर्न चाहन्छु, सुरु गर्न चाहन्छु बानीबाट। यस, किनभने आजको दिन असाध्यै एउटा जुन छ चाहिँ ऐतिहासिक दिन हो, जुन दिन राष्ट्रिय विभूति अमरसिंह थापाले गोसाइँकुण्डमा देहत्याग गर्नुभएको चाहिँ थियो श्रावण 16 गते। उहाँको स्मृति दिवस आज स्मृति दिवस हो। उहाँले गोसाइँकुण्डमा आफ्नो देहत्याग गर्नुभएको चाहिँ थियो। र 2-3टा जुन मैले वचनका कुरा गरेँ, एउटा संस्कृतमा असाध्यै महत्त्वपूर्ण र स्मरणीय वचन चाहिँ छ महायोगी भर्तृहरिको। उहाँले भन्नुभएको चाहिँ छ, न तोहम कामये राज्यम न त सुख वैभवम कामये दुःख तप्तानां प्राणीनामार्तिनाशनम। अर्थात् नेपालीमा यसलाई रूपान्तरण, हे ब्रह्माण्डीय पिता भनौँ, ब्रह्माण्डीय शक्ति, मलाई जुन छ राज्यको चाहना छैन, सुखको पनि चाहना छैन,
दुःखबाट जनता पीडित चाहिँ छन्, आक्रान्त चाहिँ छन्, ती जनताको कल्याणको लागि मेरो जीवन समर्पित होस्, एउटा यो वचन महायोगी भर्तृहरिको त्यागको कुरा आयो, त्यागको कुरा आयो हजुर। अर्को चाहिँ छ एउटा उर्दूमा चाहिँ असाध्यै ठुलो एउटा चाहिँ यो शायरी चाहिँ छ, त्यसमा के छ भन्दाखेरि हजारों बरस नरगिस अपनी बेनुरी पे रोती है, हजारों बरस नरगिस अपनी बेनुरी पे रोती है, बड़ी उम्मीद के बाद होते हैं चमन में दीदावर पैदा, अथवा बड़ी मुश्किल से होता है चमन में दीदावर पैदा। हजारों बरस नरगिस अपनी बेनूरी पे रोती है, बड़ी मुश्किल से होता है चमन में दीदावर पैदा। असाध्यै कठिन प्रसव पीडापछि देशले महापुरुषलाई जन्म दिन्छन् अथवा धरतीले जन्म दिन्छन्, एउटा यो। र अर्को जुन छ त्यहाँ मैले एउटा अर्को क्वेसन मैले यहाँ दिन खोजेँ, इटली राष्ट्रका एकीकरणका निर्माता एकीकरणकर्ता जुन चाहिँ छ जिसेप मेजिनी, देशभक्त, महान देशभक्त चिन्तक र इटाली राष्ट्रका जुन चाहिँ निर्माता हुन् मेजिनी, जिसेप मेजिनीले भनेका चाहिँ छन् कि यदि कुनै पनि देशलाई ध्वस्त पार्नु चाहिँ छ भने त्यो देशको इतिहास र संस्कृतिलाई ध्वस्त बनाइदेऊ, त्यो दास हुन्छ, गुलाम हुन्छ। यी तीनवटा सन्दर्भसँग जोडेर आजको पवित्र पुण्यमय ऐतिहासिक जुन दिन छ राष्ट्रिय विभूति अमरसिंह थापाको, त्यसको कुरा गर्दै जाँदाखेरि यी मलाई उक्तिहरू स्मरण भयो। र जहाँसम्म इतिहासको कुरा चाहिँ छ, देशका प्रत्येक नागरिकले इतिहास जान्नु जरुरी चाहिँ छ। कुनै पनि देशको नागरिकले आफ्नो देशको गौरव, आफ्नो देशको इतिहास थाहा पाएन भने त्यो देशका नागरिकलाई, त्यो देशका जनतालाई दास बनाउन ज्यादै सजिलो हुन्छ र ध्वस्त बनाउने क्रम पनि सुरु हुन्छ। र मेरो जहाँसम्म इतिहास विश्वविद्यालय प्राज्ञिक प्रतिष्ठानहरूमा इतिहासलाई के अनिवार्य कोर्सको रूपमा राखिनुपर्छ भन्ने तपाईँको धारणा हो? विश्वविद्यालय मात्र होइन, यो चाहे त्यो महाविद्यालय, चाहे विश्वविद्यालय, चाहे ऐच्छिक रूपमा पनि इतिहासको विषयमा प्राध्यापन गर्न जरुरी चाहिँ छ। इतिहासका गौरवमय क्षणहरूलाई सम्झिनु जरुरी चाहिँ छ र पुर्खाको इतिहासलाई सम्झौँ भने मात्रै हाम्रो अस्तित्व रहन्छ। त्यसैले इतिहास जुन उपेक्षित भएको छ, यो इतिहासलाई उपेक्षित गरिएको छ, इतिहासलाई पठन पाठन गर्नबाट वञ्चित गराउने मलाई त लाग्छ यो नियोजित नै एउटा अभियान हो। किनभने हाम्रा महान पुर्खाहरूको जुन गौरवमय गाथा चाहिँ छ, जसले हामीलाई जागृत गराउँछ, त्यसको विषयमा हामीले प्राध्यापन गरायौँ, अध्यापन गरायौँ भने नागरिकहरूमा स्वाभिमानको भावना जागृत हुन्छ र यस्ता स्वाभिमानी नागरिकलाई दास बनाउन सकिँदैन भन्ने उद्देश्यले मलाई लाग्छ नेपालमा इतिहासको पठन पाठनलाई वञ्चित गराइएको चाहिँ छ। त्यो योजनाबद्ध रूपबाट नेपालको इतिहास यसो सामान्य हिसाबले हेर्दा 250 वर्ष अगाडिको इतिहाससँग अहिले जोडेर हेरौँ, 22-24 राज्यहरू, एकीकरण पश्चातको एउटा अवस्था, एकीकरण पूर्वको अर्को अवस्था। एकीकरण पश्चात जुन खालका वीर वीराङ्गनाहरूले जस्तो भूमिका निर्वाह गरे, यो पछिल्लो अवस्थामा खास गरी हरेक खाले परिवर्तन हुन्छन्। ती व्यक्तित्वहरूको बारेमा इतिहासमा त्यति पढाइँदैन। पछिल्लो समयमा त झन् त्यो विषयलाई दुधकारीको जुन तस्बिर हामी देखिँदैछ, राजनीति त्यो इतिहासबाट सिक्दै परिष्कृत हुँदै थप मुलुकलाई समृद्धिको जो कुरा गर्छौँ, नेपाली जन अर्थात् नागरिकलाई सुसूचित गराउने र थप उत्कर्षतर्फ हुनुपर्ने, अर्थात् विकास, समृद्धि अनि एकपछि अर्को व्यक्तिलाई त्यो देशको इतिहाससँग जोडेर थप अरू प्राप्तिका लागि अघि बढ्ने भन्ने दृष्टिकोण। के त्यस्तो चिज छ जसका कारण त्यो हामी इतिहासलाई कमजोर बनाउँदैछौँ र वर्तमानमा गौरव गर्ने, हरेक विषयमा को आउँछ को जान्छ वर्तमानमा गौरव गर्ने अवस्थामा यो के चिज तपाईँको दृष्टिकोणमा, तपाईँ किनभने अमरसिंह प्रतिष्ठानको संस्थापक अध्यक्ष पनि भएको हुनाले त्यो इतिहासलाई दुत्कार्नु पर्ने मूल कारण के छ? त्यो कुन त्यस्तो चिज छ जसले गर्दा यो स्थितिमा प्रवेश गरिरहेछ? हजुर,
मेरो दृष्टिकोणमा, मेरो अध्ययनमा अलिकति इतिहासका केही प्रसङ्गलाई कोट्याउनु पर्ने हुन्छ। यो इतिहासको अध्ययन गर्ने क्रममा नै के देखिन्छ भने प्रधानमन्त्री माधव सिंह थापाको हत्या भएपछि अथवा उपांशुवध भएपछि त्यसपछि जसरी जुन चाहिँ ब्रायन हसन जुन नेपालका यहाँ ब्रिटिस रेजिडेन्ट चाहिँ थिए, नियोजित रूपमा नेपालको जुन दुर्दम्य शक्ति चाहिँ छ त्यसलाई धराशायी पार्नको लागि ब्रिटिस रेजिडेन्ट ब्रायन एच हसनको जुन चाहिँ योजनाबद्ध ढङ्गबाट षड्यन्त्रहरू जुन चाहिँ हामी देख्छौँ। माधव सिंह थापा, प्रधानमन्त्री माधव सिंह थापाको हत्यापछि लगत्तै त्यसको केही समयपछि नै कोट पर्व जस्तो चाहिँ भयानक यहाँ षड्यन्त्र भएको चाहिँ छ र त्यो भयानक षड्यन्त्रमा मात्र यो देशभित्रका शक्तिले काम गरेको छैन, त्यसमा त विदेशी बाह्य शक्ति, त्यस बेलाको साम्राज्यवादी इस्ट इन्डिया कम्पनीको पनि असाध्यै ठुलो भूमिका रहेको चाहिँ छ। र कोट पर्वमा चाहे त्यो शाहहरू हुन्, चाहे त्यो बस्नेतहरू हुन्, चाहे त्यो पाँडेहरू हुन्, चाहे त्यो थापाहरू हुन्, यी सारा शक्तिलाई कत्ल्याम गरेर सिद्ध्याइयो, देशभक्त शक्तिहरूलाई नामेट पारियो। कसले गर्यो त्यो? काजीको तपाईँले कुरा गर्नु। यस, यो जुन चाहिँ एउटा त ब्रिटिस रेजिमेन्टको पुरै योजना चाहिँ छ, त्यसमा कमजोर राजा राजेन्द्र विक्रम शाह, त्यो उनको पनि भूमिका कमजोर रह्यो र त्यसमा जुन चाहिँ राजेन्द्र लक्ष्मी रानी असाध्यै पावरफुल शक्तिशाली भइन्। अर्को जुन चाहिँ सुरेन्द्र विक्रम शाह युवराज आफैलाई सम्राट ठान्थे र यस्तो जुन किसिमको गतिविधि जुन भयो, विभिन्न शक्तिहरूको जुन चलखेल भयो र भारदारीहरू जुन चाहिँ भारदारहरू त्यो बेलामा शक्तिशाली चाहिँ थिए र देशभक्तहरू चाहिँ थिए। र एउटा घटना चाहिँ छ, इस्ट इन्डिया कम्पनीले एउटा ठुलो पाठ के सिकेको देख्छौँ भन्दाखेरि अफगानिस्तानमा त्यहाँको देशद्रोही राजालाई, देशद्रोही व्यक्तिलाई राजा बनाइदिएर त्यहाँको जुन छ देशभक्त राजालाई इस्ट इन्डिया कम्पनीले योजनाबद्ध रूपमा बाहिर निकाल्यो र त्यसको खिलाफमा पठानहरूले, अफगानहरूले विद्रोह गरे र 16,000 जुन अङ्ग्रेजी फौज थियो त्यहाँ, तिनको कत्ल्याम भएर जम्मा एउटा डाक्टर बाँचेर इन्डिया फर्केको चाहिँ थियो त्यो बेलामा। र यसरी त्यो एउटा मात्रै फर्किएको डाक्टरको वर्णन थाहा पाएपछि त्यो बेलामा हेनरी लरेन्स पन्जाबमा चाहिँ थियो त्यो बेलामा, अथवा ब्रायन हसन, यिनीहरूले के पाठ सिके अथवा के लेसन यिनीहरूले थाहा पाए भन्दाखेरि एउटा पनि देशभक्त देशमा रह्यो भने त्यसले उत्पात खडा गर्न सक्छ, हामी साम्राज्यवादीको विरुद्धमा लड्न सक्छ, त्यसैले देशभक्तहरूलाई कत्ल्याम गर्नुपर्छ भन्ने हिसाबले अनि त्यही पाठबाट सिकेर नेपालका देशभक्तहरूलाई कत्ल्याम गरियो र कत्ल्याम गरेपछि देश ढुङ्गे युगमा प्रवेश गर्यो। र म त के भन्छु भन्दाखेरि यद्यपि जङ्गबहादुर राणाका अथवा वीर नरसिंह कुँवर उर्फ जङ्गबहादुर राणाका कतिपय कुराहरू मनन योग्य चाहिँ छन्। उनले 4वटा ल्याए जुन चाहिँ बाँके बर्दियाकाली कञ्चनपुर ल्याए, नयाँ मुलुक ल्याए, तिनलाई त्यो धन्यवाद दिनुपर्छ। प्लस जुन चाहिँ यतापट्टि तिब्बतसँग उनले चाहिँ लडाइँ जिते, त्यो पनि उनको चाहिँ। तर जङ्गबहादुर राणाको सबैभन्दा ठुलो, सबैभन्दा देशप्रति अविश्वास, म त भन्छु राष्ट्रघात के हो भन्दाखेरि उनले नेपाली जनतालाई, त्यो पुरुषार्थी जनतालाई, त्यो पुरुषार्थी शक्तिलाई, महाशक्ति नेपाल भनेको महातान्त्रिकहरूको देश हो, यो तन्त्रले जोगाएको देश हो। यो जगद्गुरु वासुदेवले पनि भनेका चाहिँ छन् कि यो महातान्त्रिकहरूको देश, तन्त्रले जोगाएको देश हो नेपाल, यो दिव्य देश हो, यो दिव्य भूमि हो। र यसरी जुन चाहिँ त्यस्तो खालको जुन दुर्दम्य पुरुषार्थ चाहिँ थियो नेपाली जातिको, त्यसलाई दबाएर, त्यसलाई चाहिँ ढुङ्गे युगमा पुर्याएर ब्रिटिस साम्राज्यवादको जुन सेवा गर्ने काम जङ्गबहादुर राणाजीबाट भयो, त्यसलाई इतिहासले कहिले पनि क्षमा गर्दैन। र त्यो कालखण्डबाट नै नेपालको इतिहास, नेपालको गौरवमय क्षणहरू, नेपालका पुरुषार्थी जातिहरू, नेपालका जुन अदम्य साहस दुर्धर्ष योद्धा जुन चाहिँ कश्मीरको चम्बासम्म पुगेको चाहिँ थियो योद्धा, यो चाहिँ वंश, यसलाई निमिट्यान्न पार्ने काम भयो र त्यहीँबाट दासत्वको युग प्रारम्भ भयो र 104 वर्षको जुन दासत्वको युग प्रारम्भ भयो, त्यसले नेपालको शौर्य, नेपालको पुरुषत्व, नेपालको वीर्यलाई सखा पार्ने काम भयो, जसको परिणाम आज हामीले भोग्दै चाहिँ छौँ र त्यही कालखण्डबाट गौरवमय इतिहासलाई कलङ्कित पार्ने काम भएको हो। यो बडा तपाईँले एकदम सन्दर्भसँग ठिक जोडेर आज, किनभने राष्ट्रिय विभूति अमरसिंह थापाको स्मृति दिवस पनि भएको हुनाले त्यो इतिहाससँग तपाईँले जोड्ने प्रयत्न गर्नुभयो।
कुनै समय थियो हामी झन्डै पन्जाबसम्म पुगेका थियौँ। कुमाऊ गढवाल हाम्रो थियो। तर सुगौली सन्धि पश्चात हामीले झन्डै जति अहिले नेपाल छ त्यसको 1/3 जति भूभाग हामीले छोड्नुपर्ने अवस्थामा प्रवेश गर्यो। नेपालको इतिहासलाई सम्झी ल्याउँदा पृथ्वीनारायण शाह, अमरसिंह थापा, कालु पाँडे, भीमसेन थापा, विभिन्न तपाईँले जङ्गबहादुरको पनि नाम लिनुभयो, विभिन्न व्यक्तिहरू यस्ता वीरहरूको जो देश जसले ती वीर वीरङ्गनाहरूले यो देशलाई आर्जे र त्यसको संरक्षणमा र त्यो क्रमशः एकपछि अर्को अहिले जो चर्चा हुने गर्दछ बाह्य हस्तक्षेप, नेपालको राजनीतिक आन्तरिक राजनीतिक तरल अवस्था, अनि त्यो इतिहास र त्यो सुगौली सन्धि कुन अवस्थामा सुगौली सन्धि हुने स्थिति बन्यो र कहाँनिर त्रुटि भयो र अमरसिंह थापालाई सम्झँदा अमरसिंह थापाले सुगौली सन्धिलाई स्वीकार्न तयार हुनु भएन भन्ने बुझिन्छ इतिहास पढ्दाखेरि। त्यो के स्थिति थियो तपाईँले के पढ्नुभयो बताइदिनुहोस् त। ऐतिहासिक घटनाक्रम, ऐतिहासिक विवेचना र ऐतिहासिक परिदृश्यलाई हेर्दाखेरि सुगौली सन्धि नेपालको इतिहासमा कालो दिवस हो, कलङ्कको टीका हो र सुगौली सन्धि गर्ने जुन उपक्रम भयो त्यसमा पनि विश्वासघात भएको चाहिँ छ, जालसाजी भएको चाहिँ छ। अब प्रश्न त्यहाँ के छ भन्दाखेरि सुगौली सन्धि गर्ने कुरा उठेपछि त्यो बेलामा मुख्तियार भीमसेन थापाले आफ्ना भाइ काजी बख्तावर सिंह थापालाई यो विषयमा हेर्ने भनेर मकवानपुरमा उनलाई राखिएको चाहिँ थियो र काजी बख्तावर सिंह थापा यो विषयको लागि नियुक्त भएका प्रतिनिधि र यही बीचमा भयो के भन्दाखेरि पहिलेदेखि नै अङ्ग्रेजसँग राम्रो सम्बन्ध कायम भएर काशीमा बसेका गुरु गजराज मिश्र र साथसाथै चन्द्रशेखर उपाध्याय, यी दुईटैलाई अब त्यो बेलामा त्यस्तै घटनाक्रम जुट्यो र यी दुईटैलाई सुगौली सन्धिको बारेमा कुराकानी गर्न र चिठी पत्रको ओहोरदोहोर गर्न जुन छ चाहिँ पठाइयो र यिनीहरूले त्यो काम गर्दै थिए र त्यो गरेपछि सुगौली सन्धि गर्ने कुरा भयो र सुगौली सन्धि गर्ने कुरा हुँदाखेरि चन्द्रशेखर उपाध्यायलाई दरबारले एउटा पत्र दियो र त्यो पत्र लिएर भनेको चाहिँ थियो के भन्दाखेरि सबैभन्दा पहिले काजी बख्तावर सिंह थापासँग सम्पर्क गरेर चाहिँ त्यो पत्र जुन चाहिँ लिएर जाने, थपगढ गर्नुपर्छ भने त्यो सुगौली सन्धिको विषयमा थपगढ गर्ने। तर त्यहाँ के भयो भन्दाखेरि चन्द्रशेखर उपाध्याय र गजराज मिश्रको मिलोमतोमा र अङ्ग्रेजहरूको प्रलोभनमा फँसेका यी दुवैजना यिनीहरूले के गरे भने काजी बख्तावर सिंह थापासँग सम्पर्क नै नगरिकन प्रत्यक्ष रूपमा यिनीहरू चाहिँ अङ्ग्रेज कहाँ पुगे र जुन चाहिँ ड्राफ्ट गरिएको जुन चाहिँ थियो अलिकति त्यसमा कुराकानी गरेपछि संशोधन गर्न सकिन्छ भनेको कुरालाई नजरअन्दाज गरेर चन्द्रशेखरले मनैहु प्रतिनिधि भनेर पनि अङ्ग्रेज कहाँ गए र त्यस बेलामा त्यो सन्धि भएको देखिन्छ। जबकि अख्तियार लिएर बसेका चाहिँ थिए सन्धिको काजी बख्तावर सिंह थापा, तर चन्द्रशेखर उपाध्यायले मनैहु प्रतिनिधि भनेर जुन चाहिँ जालसाजी गरेको हुनाले यो सुगौली सन्धिमा धेरै कुराहरू हामी पढ्यौँ, पारियो तल। जालसाजीको उपज हो जालसाजीको उपज हो सुगौली सन्धि। अझ त्यसमा अझ एउटा चाहिँ प्रसङ्ग, ऐतिहासिक प्रसङ्ग जस्तो भनौँ न सुगौली सन्धिको मूल प्रतिलिपि कहाँ छ भन्ने कुरा खोज्दाखेरि यहाँ कतै पनि फेला पर्दैन। सुनिन्छ हैदराबादको कुनै कुनामा चाहिँ छ कि, जबकि ब्रिटिस लाइब्रेरीमा पनि त्यो फेला परेन भन्ने कुरा आइराखेको चाहिँ छ। र सुगौली सन्धि किन फेला परेन भन्दाखेरि त्यो बेलामा अझ त्यो सुगौली सन्धि वास्तवमा नभएर प्रचार युद्ध अङ्ग्रेजले चलाएको हुनाले त्यो बेलामा जुन चाहिँ एकदम छिटो छरितो रूपमा सन्धि गरियो र खास गरी सुगौली सन्धि नक्कली सन्धि हो भन्ने पनि कुराहरू आउँछ। त्यो आधिकारिक प्रतिनिधि र आधिकारिक पत्र बिना त्यो कसरी सन्धि हुन सक्छ? गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको जो तपाईँले कुरा गर्नुभयो यी मुलुकका लागि एउटा गद्दारको रूपमा देखा पर्दछ तपाईँको कुरा अनुसार, होइन? अनि यहाँ श्री 5 त छँदै थिए त्यस बेला, अनि प्रधानमन्त्री पनि थिए। यहाँ अब भीमसेन थापा, बख्तावर सिंह थापा र गजराज मिश्र र चन्द्रशेखर उपाध्याय अनि तत्कालीन श्री 5 को भूमिका
कसरी त्यो सम्पूर्ण कसरी त्यो सन्धि हुन सक्छ बताउनुहोस् त। अब एउटा यसमा एउटा चाहिँ अर्को रहस्यमय तथ्य के छ भन्दाखेरि मूल प्रतिलिपि भएको भए धेरै कुरा थाहा पाउन सकिन्थ्यो। त्यो सन्धिमा भनिएको के छ भन्दाखेरि यो सन्धि भएको 15 दिनभित्र नेपालका राजाले बाहुली दस्तखत सही छाप गर्ने चाहिँ सही गर्ने चाहिँ छन् आफ्नो गर्ने चाहिँ छन् र त्यो सन्धि आदान प्रदान गरिने चाहिँ छ। तर त्यो सुगौली सन्धिको जुन प्रतिलिपि जुन तयारी गरियो त्यसमा भनिन्छ कि राजाको सही छाप नै भएको चाहिँ छैन र राजाको सही छाप नै नभएको जुन चाहिँ सुगौली सन्धिले कसरी वैधानिकता पाउन सक्छ। त्यसैले प्रत्येक इतिहासकारले प्रत्येक जुन चाहिँ इतिहासको अध्येताले हेर्नुपर्ने विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि मूल प्रतिलिपि नेपालमा त छँदै छैन, कहाँ छ, कुन ठाउँमा चाहिँ छ र त्यहाँ जुन भनिएको चाहिँ त्यो राजाको 15 दिनभित्र सही छाप हुने चाहिँ छ, बाहुली दस्तखत हुने चाहिँ छ, त्यो भएको छ कि छैन। यदि त्यो दस्तखत भएको छैन, थाहा पाएअनुसार राजाले त्यसमा आफ्नो दस्तखत गरेकै छैनन् र त्यो दस्तखत नगरेको हुनाले त्यो सन्धि अवैधानिक चाहिँ छ र अहिले पनि नेपालको सिमाना सोझै कश्मीरदेखि 4 किलोमिटर वर चम्बासम्म पुग्छ र चम्बासम्म किन, काङ्गडा होइन, काङ्गडाभन्दा धेरै पर, किनभने त्यो बेलामा बडाकाजी अमरसिंह थापा जुन चाहिँ हिमाचल प्रदेशमा हुनुहुन्थ्यो, जुन छ त्यो बेलामा आर्कीमा हुनुहुन्थ्यो, मलाउ किल्लामा हुनुहुन्थ्यो, त्यहाँ उहाँलाई चम्बाको राजाले पत्र पठाएका चाहिँ छन् चाहिँ कि महाराज अमरसिंह म तपाईँको जुन संरक्षणमा बसेर यहाँ शासन सञ्चालन गरिराखेका चाहिँ छु, राम्रो प्रबन्ध चाहिँ छ भनेर चम्बाका राजाले अमरसिंहलाई चिठी लेखेको हुनाले पश्चिम किल्ला काङ्गडा होइन, पश्चिम किल्ला चम्बा कश्मीरसम्म चाहिँ हाम्रो भूभाग पुगेको चाहिँ छ र सुगौली सन्धिको वैधानिकता प्रष्ट भएन भने यसमा एउटा जोडो प्रसङ्ग कुनै बेलामा जुन छ चाहिँ देशभक्त मदन भण्डारीलाई प्रश्न गरिएको थियो सुगौली सन्धिमा कि तपाईँले यो सुगौली सन्धिको जुन छ चाहिँ बारेमा भनिन्छ कि यो अवैधानिक चाहिँ छ, संवैधानिक छैन, अथवा जुन छ वैधानिक रूपमा यो भूमि लिएको छैन भन्दाखेरि उहाँले प्रश्न भन्नुभएको चाहिँ थियो कि भोलि यदि त्यसको वैधानिकता प्रमाणित भएन र नेपालको सिमाना चम्बासम्म पुग्छ भने त्यो नेपालको भूमि हो, नेपालले ग्रहण गर्छ। र मलाई लाग्छ मदन भण्डारीको हत्याको पछाडि एउटा यो पनि प्रमुख कारण हुन सक्छ, किनभने उनी देशभक्त थिए र देशभक्तले यथार्थ कुरा गरे कि नेपालको सिमाना अहिले पनि चम्बासम्म हो र यसरी जुन छ चाहिँ यो यस्तो किसिमको जालसाजी भयो र प्रचार युद्ध सन्धि सम्झौता नभए पनि राजाको सही छाप नभए पनि अङ्ग्रेजले व्यापक रूपमा प्रचार गरिदियो, उता चीनको बादशाहसम्म पनि खबर पठायो कि हाम्रो बिचमा समझदारी भइसकेका चाहिँ छ, त्यसले गर्दाखेरि अब नेपालसँग कुनै असमझदारी चाहिँ छैन। यसरी यो किसिमबाट यो तरिकाबाट यो सुगौली सन्धि भएको हो र सुगौली सन्धिको जबसम्म हामीले मूल प्रतिलिपिलाई हेरेर त्यसमा राजाको सही छाप पाउँदैनौँ तबसम्म कसरी वैधानिकता मान्ने, च्यालेन्ज गर्न सक्छौँ इन्टरनेसनल कोर्टमा अथवा अन्तर्राष्ट्रिय संयन्त्रहरूसँग होइन। हामीले अहिले त हामी त्यस विषयमा असमर्थ चाहिँ छौँ, हाम्रो सामर्थ्य पुगेको छैन। सामर्थ्य पुगेको भए त जसरी चीनले हङकङ लियो, जसरी चीनले मकाउ लियो, त्यसै गरी पनि हाम्रो सामर्थ्य पुग्थ्यो भने त हामीले वैधानिक रूपमा नै, हामी कसैसँग हाम्रो लड्ने हाम्रो चाहिँ इच्छा छैन, हामी कसैसँग कुनै शक्तिसँग हाम्रो दुश्मनी पनि छैन, मित्रता नै हामी चाहन्छौँ, मित्र हौँ हामीहरू। तर मित्रको समस्यालाई, मित्रको सङ्कटलाई अर्को मित्रले बुझिदिनुपर्छ र जसरी भारत र चीन आफ्नो सिमानाको लागि सिमाना कब्जा गरियो भनेर 1962देखि लड्दै चाहिँ छन् ती ठुला देशहरू पनि, त्यस्तै साना देशको पनि हक हुन्छ चाहिँ कि उसको भूभाग यदि बलमिचाइ गरी इस्ट इन्डिया कम्पनी लिएको चाहिँ छ भने त्यो भारत जस्तो हाम्रो परम मित्रले त्यो कुरा स्वीकार गर्नुपर्छ। यसमा नै भारतप्रति हाम्रो सदास्यता बढ्छ, किनभने त्यो बेलामा त चाहे त्यो सुगौली सन्धि नै किन नहोस्, इस्ट इन्डिया कम्पनीको बिचमा र नेपाल सरकारको बिचमा भएको चाहिँ थियो। त्यो बेला त भारत सरकार नै थिएन, भारत त इस्ट इन्डिया कम्पनीको उपनिवेश चाहिँ थियो। त्यसैले उपनिवेश बनाएको भारतले इस्ट इन्डिया कम्पनीको बेलामा लडेर उसले जुन बलमिचाइ गरेर जग्गा लियो
त्यो जग्गा त नेपालको स्वतः देखिन्छ। र 1950 को सन्धिको एउटा धारामा पनि भनिएको चाहिँ छ कि यो सन्धि हुनुभन्दा अगाडि जुन छ चाहिँ अरू भएका सन्धिहरूलाई हामीले मान्ने छैनौँ भन्ने कुरा गरिएको चाहिँ छ। त्यसैले 1950 को सन्धिमा पनि सायद भगवान् पशुपतिनाथले त्यो जुन छ चाहिँ उही जुन छ वर माग भन्दाखेरि रावणले संसार विजय गर्ने वर माग्यो। त्यसपछि आएर उसका भाइ विभीषणहरू चाहिँ थिए र अर्को जुन भाइ कुम्भकर्णले म 6 महिनासम्म सुत्न पाऊँ भनेर वर मागे जस्तै सायद भगवान् पशुपतिनाथले गोरक्षनाथले उतापट्टिको दिमागमा के राखिदिए भन्दाखेरि यो अघिल्लो सन्धि स्वीकार गरिने छैन भनेर यो इस्ट इन्डिया कम्पनीको सन्धि स्वीकार नगर्ने बित्तिकै त अहिले पनि त स्वतः जुन छ चाहिँ त्यो नेपालको भूभाग हो। र ठिकै छ, अहिले हामी सामर्थ्यवान छैनौँ, तर कुनै दिन नेपाली जाति फेरि आफ्नो पराक्रम उसले चाहिँ थाहा पाउने चाहिँ छ, एउटा नयाँ राष्ट्रिय जागरण आउने चाहिँ छ र त्यसपछि आएर सामर्थ्यवान जुन चाहिँ यसका जातिहरूले यसका सन्तिहरूले हाम्रो भूभाग चाहिँ हो कृपया भनेर हक दाबी गर्ने चाहिँ छन् भन्ने मलाई लाग्छ। अमरसिंह थापा उहाँका कृतिहरूका बारेमा उहाँका पराक्रमहरूका बारेमा भारतको हिमाचल प्रदेशमा वार्षिक कार्यक्रम गरेको मैले यसो जलासजुलुस देखेको थिएँ, सुनेको पनि छु। तपाईँको दृष्टिकोणमा नि अमरसिंह थापाका बारेमा त्यस्ता देशहरू त्यहाँका मानिसहरू गौरव गर्छन्, जस्तै भारतकै कतिपय नेपाली भाषीहरू भारतीय जो भारतमा बस्दछन् उनीहरू गौरव गर्छन् नेपाली भाषा उपर, नेपाली परम्परा मूल्य मान्यता ती आदर्श पक्षहरूलाई ग्रहण गर्छन्। नेपालको सन्दर्भमा चाहिँ अमरसिंह थापालाई सम्झने हाम्रा वीर वीरङ्गनाहरू इतिहासका ती महापुरुषहरूलाई सम्झने सवालमा तपाईँ एउटा इतिहासको विद्यार्थी भएको नाताले अहिलेको राज्य संयन्त्र र शासक प्रशासकहरूले कुन स्थान दिएको छ र तपाईँको मूल्याङ्कन चाहिँ के छ बताउनु त? अब यसमा पनि मेरो स्पष्ट धारणा चाहिँ के छ भन्दाखेरि मलाई त मैले धेरै दुःख कष्ट बेहोरेको चाहिँ छु। अमरसिंह प्रतिष्ठानकै लागि पनि केही जुन छ चाहिँ राज्य कोषबाट त्यस्ता महापुरुष जसले 11 वर्षको उमेरदेखि 65 वर्षसम्म अथवा गोसाइँकुण्डको सन्यासी भएर देह त्याग नगरेसम्म निरन्तर नेपाल राष्ट्रको लागि जुन योद्धा लड्यो, जुन महापुरुष लड्यो र यो देशबाट केही पनि लिएन। जति चाहे कुमाऊँ विजय गर्दाखेरि, गढवाल विजय गर्दाखेरि अथवा हिमाचल प्रदेश विजय गर्दाखेरि, काङ्गडा अथवा काङ्गडाका भूमिहरूमा लड्दाखेरि राजाबाट जे जति उनले चाहिँ पाए ती सबै उनले चाहिँ त्याग गरे। अमरसिंहका कुनै महल छैनन् नेपालमा, अमरसिंहका कुनै दरबार छैनन्, अमरसिंहको कुनै सम्पत्ति छैन। जे जति पाए तिनले देशभरि नै, चाहे जनकपुरको रामजानकी मन्दिर, चाहे बैजनाथ धाम बाजुरादेखि लिएर तनहुँ गोर्खा लमजुङदेखि लिएर सारा गङ्गोत्री गढवालको गङ्गोत्रीदेखि लिएर आसामको कामरूप कामाख्यासम्म जे जति पाए उनले चाहिँ दान नै गरे, राष्ट्रलाई समर्पण गरे। मठ मन्दिर र गुठी बनाएको योग साधनामा उनी योग साधना महायोगी हुन्, महायोगी। मेरो विचारमा मैले मेरो वंशहरूको हामी अमरसिंहका सन्तति पनि भएको हुनाले त्यसको वंशावलीमा हामी के पढ्छौँ भन्दाखेरि पृथ्वीनारायण शाहलाई महायोगी गुरु गोरक्षनाथले जसरी योग दीक्षा दिनुभएको चाहिँ थियो, महायोगी गुरु गोरक्षनाथले अमरसिंह थापालाई पनि आफ्नो शिष्य बनाउनु भएको चाहिँ थियो र त्यो महान योग साधना आध्यात्मिक मार्ग दिनुभएको हुनाले यो देशमा त्यस्ता महापुरुष जन्मिए चट्टान जस्ता जसले इस्ट इन्डिया कम्पनीलाई पनि च्यालेन्ज गरे र इस्ट इन्डिया कम्पनी जस्तो अथवा बेलायत साम्राज्यवादलाई पनि उनले चुनौती दिए र कहिले पनि त्यसको अगाडि घुँडा टेकेनन् ती महापुरुष। र जहाँसम्म चाहिँ स्मरण गर्ने कुरा चाहिँ मैले भने नि अमरसिंह प्रतिष्ठानलाई कोषहरू दिन एकदमै कन्जुसाइ गरिएको चाहिँ छ। राष्ट्रिय विभूतिहरूलाई राष्ट्रबाट केही पनि एकदमै मिनिमम एकदम कमभन्दा कम दिइन्छ, कहिले दिइन्छ कहिले दिइँदैन, उपेक्षा गरिएको चाहिँ छ राष्ट्रिय विभूति। चाहे त्यो राजा जनकदेखि लिएर, चाहे भीमसेन थापा, अमरसिंह थापा, पृथ्वी शाहदेखि लिएर, चाहे त्यो झागल गुरुङदेखि लिएर, हैन, जति पनि यी महापुरुषहरू चाहिँ छन्। तराईका माझी एउटा माझीले काङ्गडामा लडेको इतिहास चाहिँ छ। यी कसैलाई पनि जुन छ चाहिँ देशभक्तहरूलाई, राष्ट्रको लागि समर्पण गर्नेहरूलाई सरकारबाट केही पनि दिएको चाहिँ छैन। अझ दुईटा घटना सुनाउँ म तपाईँलाई यही सन्दर्भबाट
कि मैले यो राष्ट्रिय विभूति अमरसिंह थापाको स्मृति दिवसमा राष्ट्रपतिज्यूलाई महिमा जुन छ राष्ट्रपतिज्यूलाई चाहिँ बोलाउनको लागि स्मृति दिवसमा म करिब 2 दिन 3 दिनसम्म राष्ट्रपति भवनमा गएँ। तर राष्ट्रपति भवनबाट मलाई लाग्छ राष्ट्रपतिज्यूलाई त्यो कुरा स्मरण भयो कि भएन, पुर्या कि पुर्याएनन्, मलाई त्यहाँबाट अस्वीकार गरेको चाहिँ छ। महान राष्ट्रभक्त, महान देशभक्त, त्यस्तो त्यागी पुरुष अमरसिंह जसको नाम लिने बित्तिकै हामीले आफूलाई पवित्र ठान्छौँ, त्यस्तो व्यक्तिको स्मृति दिवसमा राष्ट्रपति भवनबाट राष्ट्रपतिज्यू त्यहाँ आउनु भएन। अब के राष्ट्रपतिज्यूबाट स्वयं होला या उनका जुन छ कारिन्दाले गरेका हुन् मलाई थाहा चाहिँ छैन। मैले धेरै त्यहाँ कुराकानी गरेँ, अनुमति पाइनँ। त्यस्तै मैले अब राष्ट्रप्रति अलिकति संवेदनशील रहेको विचार गरेर, अनुभूति गरेर, चाहे त्यो नक्साको कुरा होस्, चाहे त्यो भारतको विरोधमा अडान लिएर बस्ने हाम्रा सामान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओली कहाँ पनि म चाहिँ उनको जुन छ सचिवालयमा पुगेर लगभग जुन छ चाहिँ अमरसिंह स्मृति दिवसमा आउने कुरा भएकोमा पनि त्यहाँ रोकियो र आउनु भएन। यसले दुईटा कुरा स्पष्ट गर्छ। एउटा कुरा के गर्छ भन्दाखेरि म अमरसिंहको सन्तान भएको नाताले राष्ट्रलाई नै सन्देश प्रभावित गर्न चाहन्छु कि उहाँहरू साँच्चै नै देशभक्त भएर पनि बीचमा कसैले छेकथुन गर्यो अथवा छेकबार गरेर राष्ट्रिय विभूतिको दिवसमा आउन दिएन। सामान्य प्रधानमन्त्रीज्यू, पूर्व सामान्य प्रधानमन्त्रीज्यू अथवा सामान्य राष्ट्रपतिज्यूलाई, अथवा उहाँहरूले नै यस्ता महापुरुषको स्मृति दिवसमा आउन चाहनु भएन। यो कुरा स्पष्ट गर्नको लागि म अनुरोध गर्दछु, किनभने त्यो देश नै महान हो, त्यो देश नै संस्कृति र इतिहासमा धनी हो र त्यो देशले नै उन्नति गर्न सक्छ, समृद्धि ल्याउन सक्छ जसले आफ्ना राष्ट्रभक्तहरूलाई सम्मान गर्छ। चाहे त्यो जर्मनीमा गएर हेरौँ, चाहे त्यो बेलायतमा गएर हेरौँ, चाहे फ्रान्समा गएर हेरौँ। म एकपल्ट कलकत्ताको बेहालाबाट मानिकतला भन्ने ठाउँमा आउँदै चाहिँ थिएँ र त्यो बसमा आउँदै गर्दाखेरि अकस्मात एउटा विशाल जुन छ चाहिँ त्यहाँ महापुरुष महाराणा प्रतापको मैले तस्बिर देखेँ, शालिग देखेँ, महाराणा प्रतापको शालिग देखेँ। र कलकत्ता, म आफै कलकत्तामा कक्षा 1 देखि पढेर त्यहाँ ग्रेजुएसन गरेको हुनाले र बङ्गालीहरूको संस्कृति, इतिहास, सभ्यताको प्रेमबाट प्रभावित भएको हुनाले मलाई लाग्यो चाहिँ कि बङ्गाली जाति किन महान छ भन्दाखेरि उनीहरूले त महाराणा प्रताप जस्ता, सुभाष चन्द्र बोस जस्ता, अथवा जुन छ चाहिँ त्यहाँ अरू पनि देशबन्धु चित्तरञ्जन दास जस्ता यस्ता देशभक्तहरूको सम्मान गर्न उनीहरूले जानेका थिन्छन्। तर यहाँ त्यो परिपाटी सिद्धियो। अझै पनि देशभक्तहरूलाई अगाडि बढ्न दिइने नीति चाहिँ छैन। अझै पनि राष्ट्रलाई समर्पण गर्ने, राष्ट्रको लागि, नेपाल राष्ट्रको एकीकरणको लागि गर्दन कटाउनेहरूको कुनै यहाँ सम्मान चाहिँ छैन। यहाँ अहिले सम्मान त ती व्यक्तिहरूको भएको चाहिँ छ जुन व्यक्तिहरूले विदेशीको ताबेदारी गरिराखेका चाहिँ छन्। यहाँ योग्य, सक्षम, एउटा चाहिँ बौद्धिक देशलाई माया गर्ने व्यक्तिको कुनै पनि सम्मान चाहिँ छैन। हजारौँ त्यस्ता घटनाहरू चाहिँ छन्। त्यसले गर्दाखेरि यो देशको अधोगति किन भयो भन्दाखेरि यो देशलाई मलाई लाग्छ अधोगति गर्ने नीति लिएको चाहिँ छ। यो देशलाई आत्मनिर्भर बनाउने नीति कहिले पनि स्वीकार गरिएको चाहिँ छैन। र जुन व्यक्ति, चाहे त्यो मनमोहन अधिकारी, चाहे त्यो बीपी कोइराला, चाहे त्यो मदन भण्डारी, यस्ता व्यक्तित्वहरू जसले देशलाई केही गर्छु भने तिनको पनि अस्तित्वलाई सिद्ध्याउने प्रयास गरिएको चाहिँ छ। त्यसैले अहिले पनि त्यो दासत्वको संस्कार यथावत चाहिँ छ। र जबसम्म वर्ल्ड ब्याङ्कबाट, विदेशी ब्याङ्कहरूबाट पैसा लिएर राष्ट्रको शिक्षा नीति चलाइन्छ, कसरी स्वाभिमानी देशभक्त सन्तान यहाँ उत्पादन गर्न सकिन्छ? कसरी एउटा देशको लागि साँच्चै नै समर्पण भएको सन्तति कसरी उनीहरूले यहाँ उत्पादन गर्न दिन्छन्? शिक्षा नीति नै दूषित चाहिँ छ। शिक्षा नीति यो वैदेशिक राष्ट्रले चलाएको नीति, दास बनाउने नीति हो। र जबसम्म यो शिक्षा नीतिलाई फ्याँकिँदैन र देशभक्त स्वाभिमान जगाउने शिक्षा नीति आउँदैन, यो देशमा उन्नति, प्रगति, समृद्धि सम्भव छैन। कसरी त्यस्तो अवस्था हुन्छ बताइदिनुहोस् त? जुन व्यक्ति यो देशमा जन्मियो, यो देशको नागरिक छ, यसैबाट उसलाई सबै चिज प्राप्त भएको छ, तर आफ्नो अस्तित्व मेटाउन तपाईँले भने झैँ शिक्षा नीतिदेखि लिएर हरेक चिजमा हाम्रो आफ्नोपन समाप्त पार्ने योजनाबद्ध ढङ्गले त्यस डिजाइन अनुसार काम भइरहेको छ। तपाईँको सारमा भनाइदियो न हो, कसरी त्यो एउटा व्यक्ति आफैमाथि, आफ्नो मुलुकमाथि र सन्ततिमाथि गद्दारी गर्ने अवस्थामा पुग्यो भनेर मान्ने आधार र के चिजले उसलाई त्यो ठाउँमा पुर्याउँछ? यस कुरामा, यस विषयको विवेचना गर्दाखेरि मेरो अध्ययन, मैले जुन अध्ययन गरेँ, मैले जुन अनुभव गरेँ,
किनभने म त नेपालको सबैभन्दा दुर्गम जुम्ला कालीकोटमा जहाँ ढिँडो र सिस्नो खाइन्छ अथवा ढिँडो र आलु खाइन्छ 7 वर्ष म चाहिँ त्यहाँ काम गरेको चाहिँ छु। यो 46 साल 44 सालतिर जहाँ जहाँ दुखी जनता चाहिँ छन् त्यहाँ म केही आफ्नो सामर्थ्यले पुरा भएसम्म मैले सेवा गर्न चाहेको चाहिँ छु र तराईका सारा म चाहिँ ठाउँहरू घुमेको चाहिँ छु। नेपाल आमाका सबै सन्तानहरू, तराईका सन्तान, हिमाल पहाडका सन्तानहरू, यो मैले के देखाएको छु भन्दाखेरि पहिलो कुरा त राजनीति गर्न लागेकाहरू अथवा राजनीति गर्दाखेरि दुःख पाएकाहरूले पनि नेपालको स्वर्णिम इतिहासलाई पढेको मैले लाग्छ मलाई चाहिँ उनीहरूमा कमी चाहिँ छ। उनीहरूले नेपाल राष्ट्रको ऐतिहासिक एउटा स्वाभिमानपूर्ण र गौरवमय इतिहास पढेको छैन र त्यो पढे पनि उनीहरूले त्यो अनुसार आचरण गर्न जानेनन्। एउटा यो। अर्को कुरा म स्पष्ट भन्छु चाहिँ कि कुनै पनि राष्ट्रको लागि समर्पण गर्ने भावना, चाहे त्यो मदन भण्डारी, चाहे त्यो बीपी, चाहे त्यो अरू पनि जुन छ चाहिँ जुन हुनुहुन्छ, उहाँहरूलाई उहाँको बा आमा हजुरबाहरूले संस्कार दिएको चाहिँ हुनुपर्दछ, संस्कार दिएकै हुनुपर्दछ। जसरी श्रीकृष्ण आचार्यले संस्कार दिएको हुनाले भानुभक्त बनेका हुन्, त्यस्तै हजुरबा रणेन्द्र सिंह थापाले संस्कार दिएको हुनाले राष्ट्रको लागि सर्वस्व त्याग गर भन्ने संस्कार दिएको हुनाले रणेन्द्र सिंह थापाका छोरा बाघ भीमसिंह थापाले प्राण त्यागे नेपाल राष्ट्रको एकीकरणमा र उनले आफ्ना छोरा अमर सिंहलाई पनि त्यही शिक्षा दिए कि राष्ट्र नै सबभन्दा ठुलो हो, त्यसको लागि सर्वस्व समर्पण गर। त्यो संस्कार र भर्खरै मैले एउटा नेपालकै महापुरुष भीमबहादुर अधिकारी हुनुहुन्थ्यो। उहाँ साँच्चै नै तमुङको भए पनि राष्ट्रकै सम्पत्ति हुनुहुन्थ्यो र भीमबहादुर अधिकारी जस्ता एकदमै त्यो द्रव्यमा लोभ नगर्ने, पैसामा लोभ नगर्ने निर्लोभी जुन चाहिँ विद्वानसँग समाजसेवीसँग मैले सङ्गत गर्ने मौका पाएँ र उहाँको त्यो संस्कार कसरी आयो भन्दाखेरि उहाँका हजुरबुवा बलबहादुर अधिकारी असाध्य योग साधनामा लागेका र संस्कार दिएका हजुरबा भएको हुनाले नातिमा त्यो संस्कार दिए। त्यसैले कुनै पनि नेता, कुनै पनि व्यक्तित्वलाई हेर्नको लागि उसको संस्कार, उसले संस्कार कस्तो पायो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। दुई तिनवटा कुराहरू आयो। एउटा, नेपालको इतिहासलाई एकदमै गहन रूपमा अध्ययन नगरेको हुनाले राजनीति गर्ने व्यक्तिहरूमा त्यो गौरवमय इतिहासको भावना पनि आउँदैन। अर्को, पारिवारिक संस्कार पनि सुदृढ नभएको हुनाले, संस्कार प्राप्त नभएको हुनाले बाजे बराजुदेखि नै हामी त देशको लागि समर्पण गर्ने योद्धाका सन्तति हौँ भन्ने संस्कार नदिएको हुनाले पनि यो उनीहरूमा अभाव भयो। र सबभन्दा ठुलो कुरो पद र पैसाको लागि वर्तमान परिवेशमा पनि हामी देख्छौँ कि राष्ट्र र जनताको लागि समर्पण भन्दा पनि पैसाको लागि र पदको लागि आफ्नो सर्वस्व दिने अथवा विदेशीको दास्ता पनि स्वीकार गर्ने नेतृत्व वर्ग, अधिकांश नेतृत्व वर्ग त्यो रूपमा रहेको हुनाले र यद्यपि कि केही राम्रा व्यक्तित्वहरू चाहिँ छन्, त्यागी व्यक्तित्वहरू चाहिँ छन् अहिले पनि राजनीतिमा, तर त्यो दुर्लभ भएका चाहिँ छन्। र नेपालको राजनीतिमा त अहिले जुन छ चाहिँ वैदेशिक प्रभुत्ववाद, पैसा पदवाद र यसले गर्दाखेरि जनतालाई राहत दिने होइन, जनताको लागि समर्पण भएर काम गर्ने होइन, जनताको मत लिएर शासनमा पुगेपछि विदेशीको ताबेदारी गरेर सत्ता जोगाएर अघि बढ्ने जुन अहिलेको जुन छ संस्कार देखेको चाहिँ छ, यो संस्कारले नेपाल राष्ट्रको अस्तित्व भोलि रहला नरहला भन्ने एकदमै यक्ष प्रश्न उपस्थित भएको छ। के चिजले त्यो ठाउँमा पुर्यायो? के कहाँबाट एउटा व्यक्ति कसरी त्यो ठाउँमा प्रवेश गर्छ? यो व्यक्तिहरूलाई एउटा ऋग्वेदमा भनाइ चाहिँ छ, त्यही पुरुष महापुरुष हो अथवा त्यही व्यक्ति सच्चा व्यक्ति हो धरतीको जो पैसाको मामलामा निर्लिप्त रहन्छ अथवा लिप्त रहँदैन। र नेपालको सन्दर्भमा अहिले म देख्छु, यद्यपि कि मैले पञ्चायतको गुणगान गर्न खोजेको होइन, पञ्चायतको बेलामा मैले नै बहुदलवादीको आरोपमा म थुनामा परेको चाहिँ छु, किनभने मैले गलत कुराको जुन छ चाहिँ त्यहाँ विरोध गरेँ र पञ्चहरूले यो त बहुदलवादी हो भनेर मलाई थुनेका चाहिँ छन्। तर मेरो सोचाइ के छ, मेरो दृष्टिकोण के छ भन्दाखेरि राष्ट्रियताको सवालमा, राष्ट्रको अखण्डताको सवालमा पञ्चायती शासकहरूले पनि जुन भूमिका निर्वाह गरेका चाहिँ थिए, अहिलेका शासकहरूले त्यो भूमिका पनि निर्वाह गरेका छैनन्। र यद्यपि कि पूर्व राजाहरूले आफ्नो शासन चलाउँदाखेरि जनतालाई बढी प्राथमिकता दिएर, राष्ट्रको हितलाई बढी प्राथमिकता दिएर अघि बढ्नुपर्ने ठाउँमा
सल्लाहकार गलत सल्लाहकारले गर्दाखेरि यिनीहरूले पनि त्यो भूमिका निर्वाह गरेनन् र तर अहिले जुन चाहिँ हामी देख्छौँ चाहिँ कि यो पदको लागि पैसाको लागि जुन जनआन्दोलन भएपछि नेताहरूमा त्यो भावना उत्पन्न भयो र जनआन्दोलनको लागि पनि बाहिरबाट पनि सहयोग जुन भयो त्यो सहयोगले गर्दाखेरि पनि मलाई लाग्छ यसरी दासत्व गर्नु गरेको हुनुपर्छ। किनभने एउटा उदाहरण चाहिँ छ, जयप्रकाश मल्ल र पृथ्वीनारायण शाहको बिचमा यहाँ असाध्यै ठुलो चाहिँ लडाईँ भएको चाहिँ छ इतिहासको त्यो बताइदिनु कालखण्डमा। र जयप्रकाश मल्ल यद्यपि कि ती वीर हुन्, साहसी हुन्, दृढ निश्चयी हुन्, तर उनले पनि इस्ट इन्डिया कम्पनीलाई गुहारेर यहाँ अङ्ग्रेजी फौजलाई भित्र्याएका चाहिँ थिए, भित्र्याएका हुन्। जुन हामी सिन्धुलीगढीको जुन चाहिँ हामी त्यहाँ जुन छ सरदार वंशु गुरुङ, सरदार वंशराज पाँडे र टक्सारी वीरभद्र उपाध्याय, यिनीहरूको संयुक्त प्रयासमा त्यहाँ कप्तान किन्लकलाई हराइएको चाहिँ छ। र त्यो जयप्रकाश मल्लले इस्ट इन्डिया कम्पनीलाई गुहार्दाखेरि यदि त्यो बेलामा पृथ्वीनारायण शाहको फौज हार्थ्यो भने सोझै नेपाल इस्ट इन्डिया कम्पनीको कब्जामा जान्थ्यो। यतापट्टि जयप्रकाश मल्लले सत्ताको लागि वीर भए पनि सत्ताको लागि इस्ट इन्डिया कम्पनीलाई गुहारे भने पृथ्वीनारायण शाहले 25औं वर्षसम्म लगातार मकै भटमास खाएर भारदारहरूसँग कुममा कुम जोडेर जुन छ चाहिँ पहरा छहरा हिँड्दै जुन छ चाहिँ नाङ्गो तलवार जुन एकीकरण गर्ने प्रयास गरे, दुःख पाए, कष्ट पाए, कतिपय ठाउँमा हारे पनि 25औं वर्ष निरन्तर सङ्घर्ष गर्दा पनि उनले विदेशी शक्तिलाई गुहारेनन्, नेपाली जनतालाई गुहारे। नेपाली जनताको शक्तिको आधारमा उनी स्थापित भए। त्यसले पृथ्वीनारायण शाह जतिसुकै विदेशी मिसनरीहरूले, जतिसुकै पश्चिमा राष्ट्रहरूले पृथ्वीनारायण शाहको, अमरसिंहको, भीमसेन थापाको, चाहे मदन भण्डारीको, राजा वीरेन्द्रकै पनि जुन जुन यो इतिहासलाई मेटाउने प्रयास गरे पनि हामी के भन्छौँ भन्दाखेरि त्यही राजनेता हो, त्यही देशभक्त नेता हो जसले जनतालाई आधार मानेर अघि बढ्छ। पृथ्वीनारायण शाहलाई हामीले मान्ने कारण त्यो हो किनभने उनले विदेशीको आधार लिएनन्। यद्यपि कि जयप्रकाश मल्लको जो तपाईँले कुरा गर्नुभयो, हजुर, जयप्रकाश मल्ल पृथ्वीनारायण शाहबाट हुन सक्ने सम्भावित आक्रमणबाट बच्नका लागि या आफ्नो राज्यलाई बचाउनका लागि उनले ब्रिटिसलाई सहयोग मागेका थिए, तर त्यो उनले गर्न सकेन। त्यसका बावजुद पनि पृथ्वीनारायण शाहले एकीकरण अभियानलाई निरन्तरता दिएर उनको सबैभन्दा ठुलो चाहिँ देशभक्ति के भन्दाखेरि कुनै पनि विदेशलाई उनले हार गुहार गरेनन्, जतिसुकै दुःख पाए पनि। यस, जसरी सम्राट अकबरसँग लड्दाखेरि महाराणा प्रतापले जङ्गलमा गएर बसे, घाँसका रोटी खाए, तर उनले अकबरको अगाडि आत्मसमर्पण गरेनन्। र उनकै जुन छ चाहिँ एउटा अकबरकै ठुलो सेनापति मानसिंह, जसको नाममा बङ्गालमा अहिले चाहिँ वीर मानसिंहको नाममा वीरभूम जिल्ला चाहिँ छ, मानभूम जिल्ला चाहिँ छ, सिंहभूम जिल्ला चाहिँ छ। सम्राट अकबरको त्यत्रो महान सेनापति जसले बङ्गालदेखि लिएर धेरै भारतको राज्यहरू चाहिँ अकबरको राज्यमा मिलायो, वीर मानसिंहको नाममा नाम राखे पनि हामीले महाराणा प्रताप र मानसिंहलाई लिनु पर्यो भने मेरो आदर्श पुरुष त महाराणा प्रताप नै हुन्। यद्यपि कि उनले घाँसको रोटी खाए, अकबरसँग लडे र अन्तिममा आफ्नो चित्तोड उनले हासिल गरे। त्यसैले पृथ्वीनारायण शाह पनि त्यस्तै विचारका। तपाईँले पृथ्वीनारायण शाहलाई जसरी सम्झनुभयो, हजुर, कतिपय मानिस, हजुर, तपाईँकै मित्रहरू पनि हुन सक्छन्, प्राध्यापन गरिरहेका व्यक्तिहरू, कोही निवृत्त भए, पृथ्वीनारायण शाहको यो अभियानलाई एकीकरणको रूपमा मान्दैन, उनीहरू यो विस्तारको रूपमा मान्दछन्। विस्तार गरेका हुन्, उनी विस्तारवादी थिए र कतिपय उदाहरणहरू दिने गर्छन्। कीर्तिपुरमा नाक काटियो कुरा गर्छन् र धेरै उनले व्यभिचार गरे भन्ने दृष्टिकोण राख्दछन् र त्यो त्याग अनि पढाउन थालिदिएको यो वर्तमानको राजनीतिक तस्बिरसँग जोडेर हेर्दा यसलाई चाहिँ कसरी हेर्ने हो? अनि यो जुन छ यो धारणा एकाले विकास गर्ने भ्रम सिर्जना गरिएको चाहिँ छ र म कीर्तिपुरका जनतालाई सल्युट गर्छु। उनले जो युद्ध गरे, स्वाभाविकै हो, युद्ध गर्नु स्वाभाविकै हो आफ्नो राज्य। यस राज्यभन्दा पनि कीर्तिपुर त काठमाडौँका जयप्रकाश मल्ल र ललितपुर पाटनका यस त्यहाँ एउटा प्रतिनिधि राखिएको चाहिँ थियो। यिनीहरूको संयुक्त सेना चाहिँ त्यहाँ बसेको हो र त्यो संयुक्त सेनाले त्यो जुन पृथ्वीनारायण शाहको सेनासँग लडेको हो। तर त्यहाँका जनता वीर छन्, त्यसलाई सल्युट गर्छु म। तर भएको के छ भन्दाखेरि पृथ्वीनारायण शाह र अमरसिंह जस्ता महापुरुषहरूले
विस्तारवाद होइन। विस्तारवाद गर्ने हो भने त हामी चङ्गिज खानदेखि लिएर नादिर शाहदेखि लिएर तैमुरलङ्गदेखि लिएर औरङ्गजेबदेखि लिएर संसारमा यस्ता जुन चाहिँ यो राज्य जोड्ने क्रममा कत्लेआम भएको चाहिँ छ। कत्लेआम त्यहाँ केही सीमित व्यक्तिहरूलाई जुन चाहिँ छ त्यहाँका केही सीमित व्यक्तिहरूलाई नाक कान काटियो होला। पृथ्वी शाह त्यो बेला यहाँ थिएन, उन त नुवाकोटमा चाहिँ थिए। त्यसैले अब उनले नुवाकोटबाट नाक कान काट भनेर सल्लाह दिएका पनि मलाई लाग्छ त्यस्तो महापुरुष जसले भक्तपुरको लडाइँ हुँदाखेरि आफ्ना भाइ सूर्यप्रताप शाहले 20-25 जना मान्छे अनाकमा मारियो भनेर सूर्यप्रताप शाह सेनापति बनाएर पठाएको भक्तपुरमा लडाइँ जिते पनि, तर भोलि पगडी दिँदाखेरि विजय पारितोषिक दिँदाखेरि सूर्यप्रताप शाहलाई उनले चाहिँ बाइकट गरे, उनले मनाही गरे, नरसंहार गरेको। यस अनाकमा किन तैँले जनतालाई मारिस भनेर चाहिँ 1 वर्ष अगाडि पछाडि जुन छ चाहिँ भक्तपुरमा जुन छ नरसंहार गर्नको लागि जिम्मेवार ठहराएर आफ्नै सहोदर भाइ आँखा गुमाएका लडाइँमा भाइलाई जुन छ त्याग्ने पृथ्वीनारायण शाहले नुवाकोट कीर्तिपुरका बहादुर जनतालाई, देशभक्त जनतालाई नाक काट्देऊ, घाँटी काट्देऊ भन्ने त्यो आदेश दिए। त्यो घटनामा पृथ्वीनारायण शाह नुवाकोटमा कीर्तिपुरमा थिए छैन, उनी सउपस्थित भएर त्यो भएको बिल्कुल भएको होइन। र अर्को कुरा के भन्दाखेरि त्यहाँ केही व्यक्ति जुन लडाइँमा अग्रसर भएका व्यक्तिहरूको अवश्य पनि जुन छ चाहिँ लडाइँ हुँदाखेरि त जुन चाहिँ हामीले भर्खर देखेनौँ जनयुद्धको कुराहरू, जनयुद्धको कुरामा के भएको छ, क्रिया बसेका मान्छेलाई घसिटेर चाहिँ काटिएको छ, मारिएको चाहिँ छ, अङ्गभङ्ग गरिएको चाहिँ छ। त्यस्ता हजारौँ मान्छे, निर्दोष मान्छे पनि काटिएका चाहिँ छन्, मारिएका चाहिँ छन्। यो युद्धमा यस्तो हुन्छ भनेर चाहिँ अस्ति भर्खरकै घटना हामी देख्छौँ। पृथ्वीनारायण शाहले त कत्लेआम होइन, केही व्यक्तिहरू कीर्तिपुरकाको नाक कान काट्नु भनेको उनको आदेशले मलाई लाग्छ होइन, त्यहीँका सेनापतिहरूको अलिकति त्यो उदण्डता हुन सक्छ। त्यसैले कीर्तिपुरका महान जनतालाई सल्युट गर्दै म युद्ध र प्रेममा सबै चिज फेयर हुन्छ भन्ने कुरा। र पृथ्वीनारायण शाहले त्यसरी एकदमै बलपूर्वक बलमी चाहिँ गरेर एकाध घटना चाहिँ छन्, तर यो राष्ट्रको पुनर्निर्माण नगरेको भए ल हामी मानौँ, यदि जुन छ चाहिँ पृथ्वीनारायण शाहले त्यसलाई विस्तारवाद भनौँ, कसैले एकीकरण भनौँ, कसैले जुन छ चाहिँ महान पुरुष भनौँ नभनौँ, यदि त्यो बेलामा पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरिदिएको भए इस्ट इन्डिया कम्पनीले नेपाललाई आफ्नो पेटमा खोलेर पचाइदिन्थ्यो र पूर्वका भाग बङ्गालमा जान्थे, बिहारतिर चाहिँ सारा भागहरू जान्थे, चीनतिर कतिपय भाग जान्थे र नेपाल र नेपाली भन्ने हामीले कसरी भन्न सक्थ्यौँ। त्यो बेलाको परिस्थितिमा डरलाग्दो गरी आएको इस्ट इन्डिया कम्पनी, आँधी बेरी जस्तै आएको इस्ट इन्डिया कम्पनी, अझ भनौँ भने मुस्लिम गुर्गिन खान नवाब मिर कासिमको सेनापति यहाँ मकवानपुरमा आइसकेको हो। यदि पृथ्वीनारायण शाहको सेनाले त्यो बाढीलाई नरोकेको भए यहाँ त नेपालमा त हरेक जुन छ गाउँ गाउँमा अहिले मस्जिद हुन्थे, अल्लाह अकबरका जुन छ शब्द सुनाइदिन्थे। यदि पृथ्वीनारायण शाहले क्याप्टेन पादिललाई जुन चाहिँ यहाँबाट नहटाएको भए, इस्ट इन्डिया कम्पनीले यो देशलाई खाएको भए यहाँ त हरेक नेपालका गाउँ गाउँमा त यहाँ जुन छ चाहिँ आमिन भनेर चाहिँ यसु मसीहका गिर्जाघरहरू स्थापित हुन्थे। त्यो सारा डिजाइनलाई बुझेर, अङ्ग्रेज कुटनीति बुझेर पृथ्वीनारायण शाहले जुन छ देशलाई जोगाए, राष्ट्र निर्माण गरे कि यदि यो राष्ट्रलाई सङ्गठित गरिएन भने यो देश भोलि इस्ट इन्डिया कम्पनीको दासत्वमा जान्छ अथवा मुस्लिम शासकको दासत्वमा जान्छ भन्ने उनले प्रश्न पारेको हामी देख्छौँ। उनको आफ्नो बुताले यो जे गरे आफ्नो बुताले गरे। अब म तपाईँसँग नि अमरसिंह थापाका बारेमा आज उहाँको स्मृति दिवस पनि भएको हुनाले जो उहाँ वीर हुनुहुन्थ्यो, महापुरुष हुनुहुन्थ्यो, नेपालको निरन्तर प्रगतिका लागि अथवा समृद्धिका लागि र नेपालको एकीकरणमा पनि उहाँको अहम भूमिका रह्यो। अमरसिंह थापाका नसुनिएका, नबुझिएका, नपढाइएका, नयाँ पुस्ताले थाहा नपाएका र गर्नुपर्ने अब केही छ भने बताइदिनुहोस् त संक्षिप्तमा, कृपया मसँग समय दिएर भए। यो महान राष्ट्रका महान सपूत अमरसिंह थापाका जीवनका धेरै प्रेरणास्पद जुन छ कुराहरू, तथ्यहरू चाहिँ छन्। एउटा कुरा चाहिँ के छ भन्दाखेरि गढवाल कुमाऊँ अथवा हिमाचल प्रदेशमा अमरसिंहलाई राजा भनेर चाहिँ बोलाइन्थ्यो, राजा अमरसिंह भनिन्थ्यो र अझै पनि त्यहाँका जनताले असाध्यै श्रद्धा गर्छन्। र मैले थाहा पाएअनुसार अमरसिंहको एउटा जुन छ चाहिँ दरबार चाहिँ छ आर्की भन्ने ठाउँमा, त्यहाँका राजाले सम्मानपूर्वक त्यसलाई चाहिँ सुरक्षित राखेका चाहिँ छन् ती महापुरुषको उसमा। र अमरसिंहका केही कुरा असाध्यै मननीय चाहिँ छन्।
एउटा चाहिँ के भन्दाखेरि राष्ट्रको लागि सर्वसत्याग गर, राष्ट्रबाट लिने होइन राष्ट्रलाई देऊ। यो जोनाथ केनेडीले पनि भनेका चाहिँ छन् कि यो नसोच कि देशले तिमीलाई के दियो, तिमीले यो सोच कि तिमीले देशलाई के दिँदै चाहिँ छौ। अहिलेको नेपालमा देशलाई लुटेर महल सिँगार्नेहरूको बाढी आएको चाहिँ छ। देशलाई के दिने भन्दा पनि देशलाई लुटेर आफ्नो महल सिँगार्ने प्रवृत्ति आएको चाहिँ छ। यो देशमा त ती एउटा नेपाल आमाका सन्तान महावीर पुनको महत्त्व चाहिँ के छ? महावीर पुनको मैले इन्टरभ्यू हेरेँ, उनले भन्छन् कि मलाई 2 जोडी लुगा भए वर्षभरि पुग्छ र म जडेरी अरूले दिएको लुगा लगाएर हिँडेको चाहिँ छु। मलाई त देशको सेवा गर्ने मन लाग्छ र सरकारले हेरोस् सरकारले नहेरोस्। र उनले भने कि राष्ट्रिय आविष्कार केन्द्रको लागि म कति प्रधानमन्त्रीहरू कहाँ गएँ, कसैले पनि वास्ता गरेन। र उनको भनाइ थियो चाहिँ के भने राष्ट्रिय आविष्कार केन्द्र त राष्ट्रको सम्पत्ति हो, यसको लागि एउटा 10 मेगावाटको हाइड्रो पावर देऊ न त, हामी आफै त्यसलाई बनाउँछौँ र त्यही थाई जुन छ चाहिँले यो संस्था चल्छ भन्ने उनको सोच। त्यस्ता र कुलमान घिसिङ जस्ता व्यक्तित्वलाई यो देशमा कहाँ जुन छ चाहिँ महत्त्व दिएको चाहिँ छ। यस्ता हजारौँ व्यक्तिहरू चाहिँ छन् नेपालमा जो चाहिँ पीडित चाहिँ छन्, देशभक्त भएर पनि पीडा सहेर बस्नु परेको चाहिँ छ। र अर्को जुन चाहिँ अमर सिंहको कुरा गर्दाखेरि त्यो बेलाका प्रसिद्ध सेनापति डेभिड अक्सलले चाहिँ लेखेका चाहिँ छन् कि राजा अमर सिंह बस्ने त्यो आर्की किल्लामा जाँदाखेरि त्यहाँ उनको वासस्थानमा उनले देखेछन् एउटा खाट चाहिँ छ, एउटा कम्बल चाहिँ छ र पानी खाने सुराईहरू चाहिँ छन्। यति मात्रै सीमित चाहिँ थियो अमर सिंह थापा। राजा अमर सिंह थापा उनलाई अङ्ग्रेजले चिठी लेख्यो कि अमर सिंह तिमीलाई हामी कुमाउँ र गढवालको राजा बनाइदिन्छौँ, आऊ हामीसँग मिल। किनभने अमर सिंह जस्ता महायोद्धा पाएको भए ब्रिटिस इस्ट इन्डिया कम्पनीले के गर्थ्यो भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। उनले त्यो राजा बनाइदिने प्रलोभन लत्याइदिएर उनले भने कि म बाघको बच्चा डमरू हुँ, मलाई सिनो खाने लोभ नदेखा, अथवा म सिनो खाने कुकुर होइन उनले भनेका चाहिँ छन्। त्यस्ता महापुरुषका हामी सन्ततिहरू आज हेर्नुहोस् त वर्तमान हालत के भएको चाहिँ छ। वर्तमान शिक्षा प्रणाली अथवा म भन्छु नेतृत्व वर्गको जुन छ चाहिँ दगाबाजी भन्छु म, देशप्रति इमान्दारिता देखाइएन। देशको शिक्षा प्रणाली पश्चिमी राष्ट्रको नकलमा हिँड्यो, देशका उद्योग धन्दाहरू सारा बर्बाद पारिए, देशको व्यापारहरूलाई परनिर्भर बनाइएको चाहिँ छ, देशको कृषि नीतिलाई परनिर्भर बनाइएको चाहिँ छ। जनताको लागि काम गर्ने त सही नीतिको सुरुवात नै भएको चाहिँ छैन, यो देशमा नीति नै बनाइएको चाहिँ छैन। त्यसैले मलाई लाग्छ अबका दिनहरूमा देशभक्त युवाहरू, देशभक्त क्रान्तिकारीहरू, देशभक्त व्यक्तित्वहरू जसले साँच्चै नै देशलाई माया गर्छन् तिनीहरू एकजुट हुने चाहिँ छन्, एक ढिक्का भएर। मलाई लाग्छ अबको केही वर्षमा एउटा अर्को जुन छ विद्रोहको स्थिति चाहिँ छ र त्यो विद्रोहको स्थितिमा को कहाँ जान्छ को कहाँ पर्छ भन्ने कुरा ठेगान चाहिँ छैन। लाग्छ तपाईलाई? मलाई लाग्छ यो विद्रोह हुन्छ नै, किनभने बिस्तारै बिस्तारै एकत्र देशभक्त शक्ति सङ्गठित हुने क्रम जारी छ। भले अहिले असङ्गठित भएर नै देशद्रोह गर्नेहरूले राम्रा व्यक्तित्व नेतृत्व चाहिँ छन्, म त्यसमा शङ्का गर्दिनँ। मनमोहन अधिकारीको नाम मैले लिएँ होइन, त्यस्ता मदन भण्डारी जस्ताले बिपी जस्ताले पनि मैले लिएँ, तर त्यो अहिले कुनै पनि व्यक्तिले बिपीको जुन छ चाहिँ त्यो देशभक्तिलाई अनुसरण गरेकै छैन। मनमोहन अधिकारी मदन भण्डारीको देशभक्तिलाई अनुसरण गरेन, त्यो त्यागलाई तपस्यालाई अनुसरण गरेन। म त स्पष्ट भन्छु, सिंह दरबारमा बस्ने होइन, सिंह दरबारमा बस्ने मालिकहरू त राणा चाहिँ त्यो अहिलेका शासकहरू नयाँ राणा हुन हुँदैन। सिंह दरबारलाई सचिवालय बनाउने हो, सिंह दरबार होइन सिंह सचिवालय। र प्रधानमन्त्री त्यहाँ बस्ने होइन, प्रधानमन्त्री त सानो कुनै कुटी बनाएर अथवा जुन छ सानो कुनै घर बनाएर त्यसमा बस्नुपर्ने हुन्छ, त्याग दिनुपर्ने हुन्छ। एउटा प्रसङ्ग भनिदेऊ, होचिमिन्ह काका जसले भियतनामको मुक्तियुद्ध लडे, ती फाटेका लुगा लगाएर हिँडेको हामी देख्छौँ। महान योद्धा, महान देशभक्त। माओ सेतुङकै कुरा गरौँ, एउटा खाकीको प्यान्ट र चाहिँ जुन छ चाहिँ कमिज लगाएर उनले महान चिन बनाएका हुन्। त्यस्तै आएर चाहिँ भर्खरैका ली कुआन यूदेखि लिएर महाथिर मोहम्मदले त्याग गरेका चाहिँ छन्। अझ पाकिस्तानको शासक इमरान खानले भर्खरै त्यो आफ्नो जुन छ भवनमा रहेका करोड पर्ने गाडीहरू लिलाम गरेर एउटा आफ्नै गाडीमा चढेर हिँडेका चाहिँ छन्। म त आह्वान गर्छु देशका नेताहरूलाई, आजको स्मृति दिवसमा आह्वान गर्छु, स्मृति दिवसको उपलक्ष्यमा अमर सिंहले सद्बुद्धि दिउन् कि उनीहरूले महँगा गाडीहरू बेचुन् र साधारण गाडीमा सैर गरून्, साधारण गाडीमा हिँडुन्। अझ
यो देश जहाँ चाहिँ पेट्रोलियम पदार्थ चाहिँ छैन, यहाँ त उनीहरूले साइकल चढेर पनि हुन्छ। कुनै ठुलो कुरो भएन, किनभने एउटा जेनेरेसनले अथवा नेतृत्वले त्याग गरेन भने देश बन्नै सक्दैन। अहिलेका जुन चाहिँ महँगा गाडीहरू, अहिलेका सत्ता लिप्साहरूले यो देशलाई समृद्धितिर लगेको होइन, विनाशतिर लगेका चाहिँ छ। र भर्खरै एकातिर तालिबान विद्रोहीका नेताहरू वाङ यी चीनका विदेश मन्त्रीसँग भेट्न पुगेका चाहिँ छन्। अर्कोतिर अमेरिकाका विदेश मन्त्री भारतसँग घनिष्ठ सम्बन्ध जोड्न पुगेका चाहिँ छन्। भयावह युद्धको शङ्का अहिले आइरहेको यो क्षेत्रमा भयावह विपत्ति आइरहेका चाहिँ छ, भयावह सङ्कट आइरहेका चाहिँ छ। र भारत अब एकातिर जुन छ चाहिँ तपाईँको चीन, रुस, इरान, पाकिस्तान, अफगानिस्तानको गठजोड हुँदै चाहिँ छ भने अर्कोतिर चाहिँ भारत, अमेरिका, जापान, बेलायत, फ्रान्स, अब जर्मनीले के गर्छ थाहा छैन, यिनीहरू एकजुट भएर एउटा ठुलो युद्धको जुन छ चाहिँ सङ्केत यसबाट नेपालले पाठ सिक्नुपर्छ। खास गरी नयाँ पुस्ता सचेत हुनुपर्छ। शासक प्रशासकहरूमा चाँडै यो चेतना जागृत होस् होइन। र यसमा म थपिदिन्छु, म कार्यक्रमको ठिक अन्त्यमा ठिक छ हजुर, म अन्त्यमा भन्दैछु कि यस्तो भयावह स्थितिमा नेपाल राष्ट्रको अस्तित्व के हुने भन्ने यक्ष प्रश्न उपस्थित भएको चाहिँ छ। त्यसैले अहिले जुन छ चाहिँ कसैलाई त निषेध गर्ने होइन, राज संस्था जुन पूर्व राज संस्था चाहिँ छ त्यसलाई पनि साथमा लिएर नेतृत्व वर्गहरू, म गणतन्त्र भन्दिनँ, गणतन्त्र चाहिन्छ, गणतन्त्र रहनुपर्छ, राज संस्थालाई पनि साथमा लिएर जुन भयावह सङ्कट भित्रिँदै चाहिँ छ त्यसको सामना गर्नको लागि दलहरूले पनि, देशभक्त जुन छ चाहिँ क्रान्तिकारीहरूले पनि, पूर्व राज संस्थाले पनि संयुक्त रूपमा जुन छ चाहिँ गोलमेज सम्मेलन गरेर राष्ट्र कसरी जोगाउने, भयावह स्थितिबाट कसरी राष्ट्रिय सहमतिको र देशलाई शान्ति क्षेत्रको रूपमा प्रस्ताव राखेर सबैको जुन छ चाहिँ सद्भावना लिएर, मित्र राष्ट्रहरूको पनि शुभेच्छा लिएर हामी अघि बढ्न सकेनौँ भने नेपाल राष्ट्रको अगाडि यसको अस्तित्व भोलि के हुने हो भन्ने कुरा एकदमै डरलाग्दो गरी हाम्रो अगाडि उभिएको चाहिँ छ। यसको लागि हामी सबै जुन छ मिलेर अगाडि बढ्नुपर्छ। यही नै राष्ट्रको आवश्यकता हो, जनताको माग हो। अमरसिंह थापालाई सम्झने आज यही आदर्श हो, यही आदर्श हो। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक बाबुराम सिंह थापा, इतिहासका जानकार, व्यवस्थापनका प्राध्यापक। समसामयिक विषय आज अमरसिंह थापाको स्मृति दिवसको सन्दर्भमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार, काठमाडौँ। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College.